सानो सपना बोकेर आयो, ठुलो लक्ष्य बनायो, पसिनाका राते तोपाले इतिहास नयाँ रचायो। जब बल्ला उसको बोल्छ दर्शकको मुटु डोल्छ, चार छक्काको वर्षाले विपक्षीको मन पोल्छ। यो हो दिपेन्द्र नेपालको स्तर, क्रिजमा उत्रदा हुन्छ बेग्लै भार, न डर न हार, सधैँ तयार त्यसको लागि खेल्ने सच्चा योद्धा यार। 9 बलमै 50 विश्वले हेर्यो, नेपालको झन्डा अझ माथि फेर्यो। सपना देख्ने लाखौँ युवाको प्रेरणाको दीप उसैले बाल्यो। दिपेन्द्रको नाम गुन्जियो, हिमाल पारी सुनियो। नेपालको शान बन्यो, जनताको मान बन्यो। मेचीदेखि महाकालीसम्म उसकै चर्चा छ, हरेक नेपालीको